जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरुमा मुख्य समाचारका शीर्षकहरू। नेपाली कांग्रेसले सभामुख अग्निप्रसाद सापकोटामाथि महाअभियोगको प्रस्ताव ल्याए। साथ दिने प्रधानमन्त्री रायमाझीको भनाई, आगामी निर्वाचनमा पार्टीले कसैसँग पनि गठबन्धन नगर्ने जिकिर। मन्त्री परिषद विस्तारका लागि केन्द्रको निर्णय पर्खिँदै कर्णाली प्रदेश। समयमै मन्त्री परिषद विस्तार नहुँदा प्रदेशमा 5 मन्त्रालय मन्त्रीविहीन। राष्ट्र बैङ्कले बैंकसँग माग्यो 7 लाखभन्दा बढीको कारोबार विवरण। भर्चुअल करेन्सीमा लगानी नगर्न राष्ट्र बैङ्कको चेतावनी। अमेरिकाले युरोपमा थप 2000 सेना पठाउने। राजनीतिक समस्या समाधानको दायरा साँगुरो पारेको रुसका उपविदेश मन्त्री अलेक्जेन्डरको प्रतिक्रिया। र 3 खेलकुद सङ्घद्वारा बिहिबार शान्तिपूर्ण विरोध प्रदर्शन। खेलकुद खेलाडी र खेलकर्मीको भविष्यमा खेलवाड गर्न नहुने माग। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचिव तथा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीले नेपाली कांग्रेसले सभामुख अग्निप्रसाद सापकोटामाथि महाअभियोगको प्रस्ताव ल्याए आफूहरूले साथ दिने बताउनु भएको छ। बिहिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै नेता रायमाझीले आफूहरू सभामुख हटाउनु पर्ने पक्षमा रहेको पनि बताउनुभयो। यद्यपि आफूहरूले नै अग्रसर भएर सभामुखमाथि महाअभियोग लगाउने बारे भने नसोचेको उहाँको भनाइ छ। रायमाझीले आगामी निर्वाचनमा आफ्नो पार्टीले कसैसँग पनि गठबन्धन नगर्ने स्पष्ट पार्नुभयो। उहाँले एमालेलाई चुनावमा गठबन्धन वा महागठबन्धन जरुरी नरहेको पनि जिकिर गर्नुभयो। एमाले आफ्नो एजेन्डा लिएर अघि बढिरहेको बताउँदै आगामी निर्वाचनमा केन्द्रदेखि स्थानीय तहसम्म बहुमत र शानदार विजय हासिल गर्ने उहाँको भनाइ छ। त्यस्तै उहाँले अमेरिकी सहयोग सम्झौता MCCको सवालमा पार्टीले अहिले नै आधिकारिक धारणा नबनाएको स्पष्ट पार्नुभयो। किनभने नेकपा एमाले इतिहासमा चाहे त्यो राजा विरोधी पञ्चायत विरोधी आन्दोलन होस्, चाहे बहुजन ल्याउनको लागि होस्, चाहे गणतन्त्र ल्याउनको लागि निर्णायक र नेतृत्व भूमिका खेलेको पार्टी। शेरबहादुर देउपा देशको कार्यकारी प्रमुख हुनुहुन्छ। यद्यपि उहाँ परमादेशबाट चाहिँ प्रधानमन्त्री हुनुभएको ठिकै छ। त्यो कानुन रूपमा चाहिँ अब निर्णय भइसकेपछि हामीले चाहिँ आफ्नो हाम्रा असहमति सहित पनि सरकारको प्रधानमन्त्रीलाई चाहिँ हामीले मानिरहेका छौँ। असहमति छ हाम्रो, परमादेश मार्फत प्रधानमन्त्री हुन हुँदैन, टिको लाएर प्रधानमन्त्री हुँदैन, सर्वोच्चले गर्न मिल्दैन। त्यो त के छ भने संसदको अधिकार पुरा, संसदलाई चाहिँ बलिको बाक्रो बनाइयो, संसदको अधिकार खोसियो, जनप्रतिनिधिले प्रधानमन्त्री चुनियो, सरकार बनाउने हो। त्यो गलत भयो भन्ने कुरा हाम्रो असहमति छ र पनि प्रधानमन्त्री उहाँले भइसक्नुभयो। भइसकेपछि उहाँले देशको यदि कार्यकारी प्रमुख हो भने उहाँले के छ भने यो एजेन्डा पेश गर्नुपर्छ, संसदमा ल्याउनुपर्छ भन्दा सभामुखले नमान्ने कुरा हुन्छ, नमान्दै भाग्नु हुन्छ। सभामुखले मान्नु भयो भने के गर्ने? महाभियोग लाउनुपर्छ भने कांग्रेसले भनेको छ, तपाईहरु साथ दिनुहुन्छ? एमाले साथ दिन्छ? त्यो त हामी साथ दिन्छौँ। साथै यो सभामुख चाहिँ के छ भनेदेखि यो चाहिँ विधिसङ्गत तरिकाले देशको कानुन सङ्गत तरिकाले नचलेको हुनाले पहिले पनि हाम्रो विषयमा पनि कुरा छ। उहाँले आफूहरूले 5 स्तरीय गठबन्धन तोड्न नखोजेको पनि स्पष्ट पार्नुभयो। पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि फिर्ता लिनुपर्ने माग गर्दै एमाले निकट विद्यार्थी संगठन अनिराज सुब्यूले प्रधानमन्त्रीको पुतला दहन गरेको छ। बिहिबार काठमाडौँको घण्टाघर स्थित त्रिचन्द्र क्याम्पस अगाडि अनिराज सुब्यूले प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला दहन गरेको हो। त्यस्तै उनीहरूले स्थानीय तहको निर्वाचन छिटो घोषणा गर्नुपर्ने माग गरेका थिए। पुतला दहनका क्रममा प्रहरीले हस्तक्षेप गरेको थियो। सो क्रममा विद्यार्थी र प्रहरी बीच सामान्य झडप समेत भएको थियो। कर्णाली प्रदेश सरकारले मन्त्री परिषद विस्तारका लागि केन्द्रको निर्णय पर्खेर बसेको छ।
मन्त्रालय भागबण्डा नमिलेपछि कर्णालीको मन्त्री परिषद विस्तारको विषय अहिले केन्द्रीय गठबन्धनसम्म पुगेको हो। मुख्यमन्त्री जीवनबहादुर शाही गएको कार्तिक 16 गते कर्णालीको मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। काङ्ग्रेसको नेतृत्वमा सरकार गठन भएको 3 महिना बितिसक्दा पनि मन्त्री परिषदले पूर्णता पाएको छैन। कर्णालीमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीको 3 दलीय गठबन्धन सरकार छ। मन्त्रालय दाबीमा दलहरूका आफ्नै अडालले मन्त्री परिषद विस्तार हुन नसकेपछि केन्द्रीय गठबन्धनलाई जिम्मा दिएको छ। अहिले प्रदेश गठबन्धन केन्द्रीय गठबन्धनका शीर्ष नेताहरूको निर्णय पर्खेर बसेको छ। अब केन्द्रको निर्णय अनुसार कर्णालीमा मन्त्री परिषद विस्तार छिट्टै हुने बताइएको छ। माओवादी केन्द्र संसदीय दलका प्रमुख सचेतक ठम्बर विष्टले अब छिट्टै मन्त्री परिषद विस्तार हुने जानकारी दिनुभयो। उहाँले एकल निर्णयबाट मन्त्री परिषद विस्तारका लागि निर्णय गर्न नसकिने हुँदा केन्द्रको समन्वयमा अब छिट्टै विस्तार गरिने बताउनुभयो। कर्णालीमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 8 मन्त्रालय छन्। अहिले माओवादीबाट आर्थिक मामिला तथा योजना मन्त्रीमा बिन्दमान विष्ट र नेकपा एकीकृत समाजवादी पार्टीबाट भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री चन्द्रबहादुर शाही रहेका छन्। समयमै मन्त्री परिषद विस्तार नहुँदा प्रदेशमा 5 मन्त्रालय मन्त्रीविहीन छन्। सुरुमा माओवादी केन्द्रले 4, नेकपा एकीकृत समाजवादीले 3 मन्त्रालय दाबी गर्दा काङ्ग्रेसले पनि मुख्यमन्त्री सहित 2 मन्त्रालय पाउनुपर्ने दाबी गर्दै आएको छ। अहिले माओवादी 3 मन्त्रालयमा सहमत भए पनि समाजवादीले भने अडान कायमै राख्दा मन्त्री परिषद विस्तारमा ढिलाइ भएको बताइएको छ। नेकपा एमाले निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनिराश्य ब्युले स्थानीय तहको निर्वाचन मिति यथाशीघ्र तोक्न प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यानाकर्षण गराएको छ। बिहिबार अनिराश्य ब्युकी अध्यक्ष सुनिता बराल नेतृत्वको टोली प्रदर्शन सहित बालुवाटार पुगेर स्थानीय तहको निर्वाचनको मिति तोक्न सरकारको ध्यानाकर्षण गराएको हो। अनिराश्य ब्युकी अध्यक्ष बरालले निर्वाचन आयोगले निर्वाचन गर्ने गरेको आह्वान पत्र समेत संलग्न गरेर स्थानीय तहको निर्वाचन गर्न ध्यानाकर्षण पत्र बुझाएको जानकारी दिनुभयो। आयोगले दिएको मितिमा नै निर्वाचन गरेर स्थानीय तहमा हुन सक्ने जटिलतालाई रोक्नुपर्ने उहाँको भनाइ छ। हामीले डकुमेन्टमा पनि लेखिसकेका छौँ। हामीले निर्वाचन आयोगले मिति 2078 10 महिना 11 गते नै सरकारलाई स्थानीय तहको निर्वाचन यथाशीघ्र मिति सार्वजनिक गर्न र तयारीमा लाग्नका लागि निर्वाचन आयोगलाई अनुमति दिन भनेर आह्वान प्रेस विज्ञप्ति मार्फत अपिल गरेको थियो। तर आज हामी चाहिँ 10 महिना 20 गते हुँदासम्म पनि यो 10 दिन बितिसक्दा पनि सरकारले यो विषय नसुनेको हुँदा निर्वाचन आयोगको चिठीसहित सरकारलाई अब जेठ 5 गते भित्रमा स्थानीय तहमा चाहिँ जनप्रतिनिधिहरू, स्थानीय सरकारका प्रतिनिधिहरू फेरि 6 गतेदेखि पुनर्बहाली गर्नुपर्ने, अर्को नयाँ जनप्रतिनिधि आउनुपर्ने आजको परिस्थितिमा निर्वाचनको मिति तोकेर निर्वाचनमा लाग्नका लागि सरकारले आलटाल गरिरहेको आजको मितिसम्म। त्यसकारणले निर्वाचन आयोगले सरकारलाई सम्बोधन गरेर र जनताहरूलाई सुसूचित गराउने उद्देश्यका साथ जुन प्रेस विज्ञप्ति जारी गरेको थियो, त्यो प्रेस विज्ञप्ति सरकारले थाहा नपाएको अनुभूति हामीलाई भएका कारणले सरकार समक्ष प्रधानमन्त्री निवासमा नै ल्याएर हामीले यो प्रेस विज्ञप्ति अनि राष्ट्रव्यूको एउटा अपिल सहित ध्यानाकर्षण सहित हामीले प्रेस विज्ञप्ति सरकारलाई प्रधानमन्त्री मार्फत ध्यानाकर्षण गराउनका लागि यहाँ उपस्थित छौँ। आयोगले जेठ 4 गते स्थानीय तहको निर्वाचन गर्न सरकारलाई सुझाव दिएको छ। आयोगको मितिमा सार्वजनिक गर्न सकारात्मक देखिए पनि सरकारले भने अझ मिति तोकेको छैन। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीको अगुवाईमा भइरहेको किसान आन्दोलन अन्तर्गत बिहिबार मोरङदेखि बर्दियासम्म लोकमार्ग बन्द गरी प्रदर्शन भएको छ। बिहानैदेखि लोकमार्गमा टेन्ट लगाएर बसेका कार्यकर्ताहरूले लोकमार्ग अवरुद्ध गरेका हुन्। झण्डै 1.5 महिनादेखि आन्दोलन भइरहँदा पनि सरकारले आफूहरूको माग नसुनेको भन्दै किसानहरू लोकमार्ग बन्द गरी प्रदर्शनमा उत्रेका छन्। जनमत पार्टीका नेता बीपी शाहका अनुसार पुस 9 गतेदेखि किसानहरूले विभिन्न चरणको विरोधका कार्यक्रमहरू गरिसकेका छन्। तर हालसम्म पनि सरकारले सुनवाई नगरेकोले बिहिबारबाट सडकमै बस्ने खाने गरी लोकमार्ग अवरुद्ध गरेर प्रदर्शन सुरु भएको हो। सरकारले किसानहरूको माग सम्बोधन नगरे आन्दोलन थप सशक्त हुँदै जाने शाहले चेतावनी दिएका छन्। किसानलाई समस्या मलखाद उपलब्ध गराउन, उखु किसानको भुक्तानी गराउन, किसान कार्डको व्यवस्था गर्न, किसानलाई
पेन्सनको व्यवस्था गर्न, कृषिलाई निशुल्क बिजुली दिन लगायतको माग राख्दै जनमत पार्टीको नेतृत्वमा किसान आन्दोलन भइरहेको छ। नेता शाहका अनुसार किसान आन्दोलनमा विभिन्न पार्टीको समर्थन रहेको र विभिन्न किसान संगठनहरूको सहभागिता रहेको छ। सरकारले माग पूरा नगरेसम्म किसान आन्दोलन जारी रहने उनले बताएका छन्। चितवनका 3 पालिकामा आजदेखि सुकुम्बासीको जग्गा नापिने भएको छ। राष्ट्रिय भूमि आयोगले जग्गा नापीको काम सुरु गर्न लागेको हो। आयोगले जग्गा नाप्नु पूर्व 3 पालिका भरतपुर महानगरपालिका, कालिका र माडी नगरपालिकाका अमिन तथा सर्वेक्षणलाई हिजो प्रशिक्षण दिएको थियो। आयोगका जिल्ला अध्यक्ष बद्री तिमल सिन्हाका अनुसार भरतपुरका 6 वडा, कालिका र माडीका 3 वडाबाट काम सुरु गर्न लागिएको हो। सुरुवाती गरेका वडा सकिएसँगै अन्य वडाको काम थालिनेछ। भरतपुरमा 35 दिन, कालिका नगरपालिकामा 20 दिन र माडी नगरपालिकामा 15 दिनमा काम सम्पन्न गरी सम्बन्धित पालिकामा लगत बुझाउने गरी योजना बनाइएको छ। पालिकाले जिल्लामा रहेको राष्ट्रिय भूमि आयोगमा लगत पठाउनेछ। तिमल सिन्हाका अनुसार नाप जाँचका लागि 27 अमिन र 9 सर्वेक्षकलाई प्रशिक्षण दिएको छ। कोरोना भाइरसका कारण स्थगित भएको लोकसेवा आयोगका परीक्षा फागुन 6 गतेदेखि सञ्चालन हुने भएका छन्। लोकसेवा आयोगले समय तालिका सार्वजनिक गर्दै उपसचिव वा सुसरह अप्राविधिक, प्राविधिक शाखा अधिकृत वा सुसरह स्वास्थ्य सेवातर्फ 9औं, 8औं र 7औं तहको विभिन्न पदका लागि लिखित परीक्षाहरू फागुन 6 गतेदेखि सञ्चालन हुने जनाएको छ। आयोगले स्थगित भएका सबै परीक्षा 2079 सालको वैशाख 14 गतेसम्म सम्पन्न हुने उल्लेख गरेको छ। परीक्षा सरकारले तोकेको स्वास्थ्य मापदण्ड एवं आयोगबाट स्वीकृत संक्रमणको विशेष अवस्थामा परीक्षा सञ्चालन तथा व्यवस्थापन मापदण्ड 2077 संशोधन सहित पालना गरी सञ्चालन हुने आयोगले जनाएको छ। गुल्मीको रेसुङ्गा विमानस्थलमा आगामी वैशाखदेखि नियमित उडान गर्ने गरी काम थालिएको छ। अहिले विमानस्थलमा टर्मिनल भवन र धामन मार्गको काम सम्पन्न हुने चरणमा छ। विमानस्थलको टर्मिनल भवन र धामन मार्ग कालोपत्री गर्ने काम अबको 1 सातामा सकिने आयोजना प्रमुख सञ्जीव खड्काले बताएका छन्। विमानस्थलको धामन मार्ग र टर्मिनल भवनको काम सकिएपछि कार्यालय व्यवस्थापनको काम बाँकी रहने आयोजना प्रमुख खड्काको भनाइ छ। विमानस्थलबाट ट्विनेटर विमान उडान हुने भएकाले नियमित उडान हुने रेसुङ्गा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष पदम प्रसाद अर्यालले बताएका छन्। नियमित उडानका लागि विभिन्न एयरलाइन्स कम्पनीसँग छलफल भइरहेको उनले बताएका छन्। विमानस्थलसम्म आउने मोटर बाटो स्तर उन्नति, कालोपत्री लगायतका कामहरूमा पनि ध्यान दिएको अर्यालले बताएका छन्। अब प्राविधिक समस्या नआए वैशाखबाट विमानस्थल सञ्चालनमा आउने उनको भनाइ छ। रेसुङ्गा विमानस्थलमा 2075 साल जेठ 27 गते परीक्षण उडान पनि गरिएको थियो। कालोपत्री गर्ने काम B&D निर्माण कम्पनीले काम गरिरहेको छ। टर्मिनल भवनको 4 करोड 5 लाखमा बिको श्रेष्ठ जेबीले काम गरिरहेको छ। बाँकेमा बिहिबार थप 44 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। PCR परीक्षणमा 32 र एन्टिजेन परीक्षणमा 12 जना गरी 44 जनामा भाइरस संक्रमण पुष्टि भएको हो। जिल्लाका 3वटा PCR ल्याबमा 70 जनाको नमुना जाँच्दा 32 जनामा भाइरस संक्रमण पुष्टि भएको छ। भेरीमा 11, कोहलपुर मेडिकल कलेजमा 15 र बागेश्वरी ल्याबमा 6 जनामा भाइरस संक्रमण पुष्टि भएको छ। यस्तै जमुनाहा नाकामा 284 जनाको एन्टिजेन जाँच गर्दा 12 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमण पुष्टि भएका मध्ये बाँकेका 14 जना रहेका छन्। यो सँगै जिल्लामा कुल संक्रमितको संख्या 19,755 पुगेको छ। त्यस्तै थप 86 जना डिस्चार्ज भएका छन्। यो सँगै डिस्चार्ज हुनेको संख्या 19,047 पुगेको छ। हाल जिल्लामा सक्रिय संक्रमितको संख्या 629 रहेको छ। 2 जना गम्भीर बिरामी छन् भने 46 जना मध्यम बिरामी रहेका छन्। नेपालगञ्ज उपमहानगरपालिका 7 गगनगञ्जबाट बिहिबार लागु औषध ब्राउन सुगर सहित 1 जना पक्राउ परेका छन्। 25 वर्षीय शुभम मानन्दर 6 ग्राम ब्राउन सुगर सहित घरबाटै पक्राउ परेको वडा प्रहरी कार्यालय नेपालगञ्जका इन्चार्ज दिली बहादुर खड्काले जानकारी दिनुभयो। विशेष सूचनाको आधारमा वडाको प्रहरी टोली र लागु औषध ब्युरोको टोलीले मानन्दरको घरमा छापा मारेको थियो। प्रयोगकर्ता समेत रहेका मानन्दरले रूपीडिहाबाट लागु औषध ल्याउने र यहाँ बेचबिखन गर्ने गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। उनलाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखेर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता मोहन सिंह केसीको निधन भएको छ। नेपालगञ्ज निवासी 78 वर्षीय केसीको उपचारका क्रममा बिहिबार बिहान निधन भएको हो। स्वास्थ्यमा समस्या देखिएपछि उनलाई नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल नेपालगञ्जमा भर्ना गरिएको थियो। परिवारका अनुसार राप्रपा नेता केसीलाई लामो समयदेखि मधुमेह, रक्तचाप, मृगौला लगायत समस्या देखा परेको थियो। केसीले राप्रपा बाँकेको अध्यक्ष तथा केन्द्रीय सदस्य भएर काम गरेका थिए। उनको पार्थिव शरीरमा राप्रपा महामन्त्री डाक्टर धवल शमशेर राणा, सहायक महामन्त्री ऋषिराज देवकोटा, जिल्ला अध्यक्ष नरेन्द्र पौडेल लगायतले पार्टीको झण्डा उडाउँदै अन्तिम श्रद्धाञ्जली दिएका थिए। केसीको निधनप्रति दुःख व्यक्त गर्दै राप्रपा लगायत विभिन्न दलका नेता, कार्यकर्ता, आफन्त, शुभेच्छुक लगायतले श्रद्धाञ्जली व्यक्त गरेका छन्। राप्रपा महामन्त्री राणा, सहायक महामन्त्री देवकोटा र जिल्ला अध्यक्ष पौडेलले पनि केसीको निधनप्रति दुःख व्यक्त गर्दै पार्टीले एक राष्ट्रवादी, निष्ठावान र असल नेता गुमाएको र पार्टीलाई अपूरणीय क्षति भएको बताएका छन्। ओमिक्रोन भेरिएन्ट हालसम्म भेटिएका कोरोना भाइरसका विभिन्न भेरिएन्टमध्ये सबैभन्दा छिटो र व्यापक सर्ने जीवाणु हो भन्ने कुरा स्पष्ट भइसकेको छ। ओमिक्रोन पत्ता लागेको 2 महिना नागिसकेको छ र अझै पनि WHO, CDC लगायत धेरै सम्बन्धित निकायले यसको बारेमा अझै प्रशस्त ज्ञान र अनुभव नभइसकेको जनाउँदै आएका छन्। वर्तमानमा ओमिक्रोन लहर पछिल्लो समय दैनिक संक्रमण संख्या र संक्रमण दरको हिसाबले स्थिर अवस्था अथवा प्लेटो फेजमा पुगेको हो कि भन्ने अनुमान लगाउन सकिन्छ। तर दैनिक मूल्यमा केही वृद्धि देखिनु कोरोना जोखिमको सूचक हुन सक्दछ। यसै सम्बन्धी एक रिपोर्ट। विश्व स्वास्थ्य संगठनले विश्वभरका सरकारलाई ओमिक्रोनको खतराबारे पुनः एकपटक सचेत गराएको छ। WHOले ओमिक्रोनलाई कोरोनाको माइल्ड भेरिएन्ट भन्दै प्रतिबन्धलाई खुकुलो पार्न हतारो गर्न नहुने बताएको हो। संगठनका अनुसार ओमिक्रोनको सह भेरिएन्ट जति चाँडो गतिमा फैलिरहेको छ त्यसले कोरोनाको परिवर्तन लहर चाँडो खत्तम हुने सम्भावनामा ठूलो झट्का लागेको छ। WHOकी प्राविधिक प्रमुख मारिया वान केर्खोले विश्वभरका सरकारलाई ओमिक्रोनलाई गम्भीरताका साथ लिन अपिल गरेकी छन्। WHOका अनुसार कयौं देशमा ओमिक्रोन भेरिएन्टका कारण वर्तमान लहरको पिक आवर बाँकी नै रहेको छ। यस्तोमा कोरोना प्रतिबन्धलाई खुकुलो पार्न हतार गर्न नहुने संगठनको भनाइरहेको छ। यस्तै पछिल्लो ओमिक्रोन लहरको बेला दैनिक नयाँ संक्रमण र मृत्युको हिसाबले 2021 डिसेम्बरमा शान्त रहेको नेपाल 2022 जनवरीको दोस्रो सातादेखि तीव्र बन्दै गयो। नेपालमा डिसेम्बरको अन्त्यसम्म दैनिक नयाँ संक्रमण अति न्यून थियो भने जनवरीको दोस्रो सातादेखि तीव्र वृद्धि हुँदै गई जनवरीको अन्तिम साताबाट फेरि बिस्तारै घट्दै गएको देखिन्छ। तर त्यति बेला दैनिक परीक्षण पनि केही कम गरिँदै लगिएको थियो। परीक्षण कम गरेपछि संक्रमण दर संख्या र संक्रमण दर कम हुनु स्वाभाविक नै थियो। नेपालको कोरोना पेन्डेमिकको इतिहासमा सबैभन्दा उच्च दैनिक संक्रमण यही जनवरी 20 का दिन 10,052 सम्म पुगेको थियो। यसभन्दा अघि 2021 को मे महिना अर्थात् 2078 वैशाख महिनामा दैनिक संक्रमण 19,483 पुगेको थियो। तर त्यसको विपरीत पछिल्लो समय नेपालमा कोरोनाको मृत्यु दर पनि बढिरहेको छ। 2021 को मे महिनामा डेल्टा लहर आएको बेला नेपालमा हालसम्मकै सबैभन्दा उच्च दैनिक मृत्यु दर एकै दिन 246 भएको थियो भने हाल एकै दिन अधिकतम 32 पुगेको छ। संक्षेपमा वर्तमान ओमिक्रोन लहर पछिल्लो समय दैनिक संक्रमण संख्या र संक्रमण दरको हिसाबले स्थिर अवस्था अथवा प्लेटो फेजमा पुगेको हो कि भन्ने अनुमान लगाउन सकिन्छ। तर दैनिक मृत्युमा केही वृद्धि देखिनु कोरोना जोखिमको सूचक हुन सक्दछ। प्रशस्त परीक्षण गरी लुकेर बसेका संक्रमित पत्ता लगाई यथासम्भव सावधानी अपनाउनु नै बुद्धिमत्तापूर्ण कुरा हुनेछ। जी न्यूज नेपालका लागि विक्रम दाहाल, काठमाडौँ। किसानको मुद्दा सम्बोधन गराउन भन्दै आन्दोलन गर्दै आएको जनमत पार्टीले बिहिबारदेखि पुनः राजमार्ग केन्द्रित आन्दोलन सुरु गरेको छ। मध्य प्रदेशका सबै जिल्लामा राजमार्ग अवरुद्ध गरी जनमतका नेता कार्यकर्ता बिहानैदेखि प्रदर्शन गरिरहेका छन्। जनमतको प्रदर्शनका कारण पूर्व पश्चिम राजमार्गमा सवारी चल्न सकिरहेको छैन। यो पार्टीले बिहिबार राजमार्ग केन्द्रित आन्दोलन गर्नुअघि बुधबार अझ मसाल जुलुस प्रदर्शन गरेको थियो। पार्टीले पहिला नै राजमार्गमा आन्दोलन गर्ने बताएपछि बिहिबार राजमार्गमा अत्यन्तै कम सवारी सञ्चालन भएका छन्। मध्य प्रदेशका प्रहरी प्रवक्ता SP तुलबहादुर कार्कीका अनुसार जनमत पार्टीका कार्यकर्ताले राजमार्ग अवरुद्ध गरे लगत्तै पुग्ने प्रहरीले अवरोध हटाइरहेको बताएका छन्। उनले अवरोध हटाउने क्रममा सिराहाबाट 10 र धनुषाबाट 10 जना गरी 20 जना कार्यकर्तालाई नियन्त्रणमा लिएको बताएका छन्। किसानलाई मल खाद उपलब्ध गराउनु पर्ने, किसान कार्ड वितरण गर्नुपर्ने, बालीको बिमा गर्नुपर्ने, किसानलाई निःशुल्क विद्युत उपलब्ध गराउनु पर्ने, बाली नष्ट हुँदा राहत दिनुपर्ने, कृषि उपजको मूल्य
विश्राम पश्चात अब बाँकी समाचार। बाँकेमा विद्यार्थीलाई लक्षित गरी कोरोना विरुद्धको खोप लगाउन थालिएको छ। स्वास्थ्य कार्यालय बाँकेले जिल्लाका 8वटै पालिकामा 12 देखि 17 उमेर समूहका बालबालिकालाई मङ्गलबारदेखि मोडर्ना खोप लगाउन सुरु गरेको हो। विद्यार्थीलाई खोप कार्यक्रम अन्तर्गत जिल्लाका कुल 401वटा विद्यालयका करिब 70,000 बालबालिकालाई खोप लगाइने स्वास्थ्य कार्यालय बाँकेका प्रमुख धीरजङ शाहले बताएका छन्। नजिकैका पाएक पर्ने 269 विद्यालयमा खोप केन्द्र राखेर खोप लगाउन सकिने प्रबन्ध मिलाएको उनले बताएका छन्। कोरोना संक्रमणबाट जोगाउन विद्यालयमै गएर खोप लगाउन थालिए पनि केही विद्यालयमा देखिएको भिडभाड र फितलो व्यवस्थापनका कारण कोरोनाको जोखिम बढ्ने भन्दै अभिभावकले चिन्ता व्यक्त गरेका छन्। नेपालगञ्ज 19 की गीता केसीले संक्रमण जोगाउन बालबालिकालाई लामो समयसम्म घरमै सुरक्षित राखे पनि खोप केन्द्रमा भएको भिडभाडले जोखिम बढेको बताइन्। यो भिडभाडलाई दूरी कायम गरेर व्यवस्थापन गरिएन भने यहीबाट कोरोना फैलिन सक्ने बताएकी छन्। बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पतालमा उपचार र 2 जना कोरोना संक्रमितको मृत्यु भएको छ। बाँकेका कोरोना फोकल पर्सन तेजबहादुर ओलीका अनुसार दाङको शान्तिनगर गाउँपालिका 3 का 80 वर्षीय पुरुष र बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 8 का 86 वर्षीय पुरुषको उपचारको क्रममा मृत्यु भएको हो। 80 वर्षीय पुरुषमा माघ 16 गते संक्रमण पुष्टि भएको थियो। उनी सोही दिन अस्पतालमा भर्ना भएका थिए। उनको उपचारको क्रममा बुधबार राति 1:50 बजे मृत्यु भएको थियो। 86 वर्षीय पुरुषमा माघ 13 गते संक्रमण पुष्टि भएको थियो। सोही दिन अस्पतालमा भर्ना भएका उनको उपचारको क्रममा बिहीबार बिहान 9 बजे मृत्यु भएको उनले बताएका छन्। सङ्खुवा सभाको दुर्गम सिलिसोक गाउँपालिकामा आँखा उपचार केन्द्रको स्थापना भएको छ। सिलिसोक गाउँपालिका र तेजरत्न आँखा तथा कान उपचार केन्द्र खाँदबारीको संयुक्त साझेदारीमा सिलचोकमा आँखा उपचार केन्द्रको स्थापना गरिएको हो। गाउँपालिकाको केन्द्र ताम्कुमा रहेको ताम्कु प्राथमिक स्वास्थ्य केन्द्रमा आँखा उपचार केन्द्र स्थापना गरिएको गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख दिपेन्द्र कुलुङले बताउनुभयो। दुर्गम ताम्कुमा सोमबारदेखि आँखा उपचार सेवा सुरुवात गरिएको छ। पहिलो दिनमा नै गाउँलेहरूको निकै भिड लागेको कुलुङले बताउनुभयो। सदरमुकाम खाँदबारीमा हुने आँखा सम्बन्धी सबै सेवा ताम्कुमा नै हुने भएपछि सिलिनचोकवासीले आफ्नै ठाउँमा सहुलियत दरमा सेवा लिने भएका छन्। तेजरत्न आँखा तथा कान उपचार केन्द्रले आवश्यक स्वास्थ्य सामग्री उपलब्ध गराउने र कर्मचारीसहित व्यवस्थापनको काम गाउँपालिकाले गर्ने गरी सम्झौता भएको छ। नेपाल राष्ट्र बैंकले बैंकहरूसँग 7 लाख रुपैयाँ वा सोभन्दा बढीको नगद कारोबार भएको विवरण माग गरेको छ। राष्ट्र बैंकको बैंक सुपरिवेक्षण विभागले सबै बैंकहरूलाई पत्रचार गर्दै 7 लाख रुपैयाँ वा सोभन्दा माथिको कारोबारको विवरण उपलब्ध गराउन निर्देशन दिएको हो। सुपरिवेक्षण विभाग अन्तर्गतको सम्पत्ति शुद्धिकरण अनुगमन इकाइले सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानीको निवारणको बारेमा स्थलगत निरीक्षण गर्ने गरेको छ। सो इकाइले अनुसन्धान गर्नका लागि भन्दा यस्तो विवरण उपलब्ध गराउन 27 वटा वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृतहरूलाई राष्ट्र बैंकले निर्देशन दिएको छ। विभागका निर्देशक रोशन कुमार सिगदेलले ढाँचासहित पत्रचार गरेर यस्तो विवरण उपलब्ध गराउन भनेका छन्। अहिले 10 लाख रुपैयाँ भन्दा माथिको कारोबार नगदमा गर्न पाइँदैन। 10 लाख भन्दा कम रकम भने नगदमै कारोबार गर्न पाउने व्यवस्था छ। यस्तो अवस्थामा राष्ट्र बैंकले 7 लाखकै सीमा तोकेर विवरण माग्नुलाई अर्थपूर्ण ढङ्गले हेरिएको छ। पछिल्लो समय भर्चुअल करेन्सीमा लगानी नगर्न राष्ट्र बैंकले चेतावनी दिँदै आएको छ। क्रिप्टो करेन्सी जस्ता भर्चुअल कारोबार अवैध रहेको भन्दै राष्ट्र बैंकले यस विषयमा कडा निगरानी गरिरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले युरोपमा थप 2000 सेना पठाउने भएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले यसै हप्ता युरोपमा थप 2000 सेना पठाउने तयारी गरेको पेन्टागनले जनाएको छ। उनीहरूलाई पोल्यान्ड र जर्मनीमा पठाइनेछ भने अहिले जर्मनीमा रहेका 1000 सैनिक रोमानियामा खटिनेछन्। अमेरिकाको यो निर्णयलाई रुसले विनाशकारी कदमको संज्ञा दिएको बीबीसीले जनाएको छ। रुसले युक्रेन सीमा नजिक सन्डे 1 लाख सैनिक तैनात गरेको अवस्थामा अमेरिकाले युरोपमा सेनाको संख्या बढाउन लागेको हो। अहिले खटाउने तयारीमा रहेका अमेरिकी सैनिकले युक्रेनमा अमेरिकी साझेदारको रक्षा सुनिश्चित गर्ने काम गर्नेछन्। गएको महिना तयारी अवस्थामा राखेका 8500 सेना सैनिक बाहेक नै अमेरिकाले थप 2000 सेना युरोप पठाउन लागेको पेन्टागनले जनाएको छ। रुसका उपविदेश मन्त्री अलेक्जेन्डर
ब्रुक्सले युरोपमा थप अमेरिकी सैनिकको तैनाथीले सैन्य तनाव बढाएको र राजनीतिक समस्या समाधानको दायरा साँगुरो पारेको प्रतिक्रिया दिएको खबरमा उल्लेख छ। अब खेल समाचार। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ, नेपाल ओलम्पियन सङ्घ र राष्ट्रिय खेलकुद परिषद कर्मचारी सङ्घले बिहिबार शान्तिपूर्ण विरोध प्रदर्शन गरेका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपका नेतृत्व विवादको कारण खेलकुदलाई ठप्प नबनाउन तथा खेलकुद खेलाडी र खेलकर्मीको भविष्यमा खेलवाड गर्न नहुने मागसहित 3 खेलकुद सङ्घले शान्तिपूर्ण प्रदर्शन गरेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला र राखेप परिसरमा आयोजित आन्दोलनमा विभिन्न खेलका खेलाडी, प्रशिक्षक तथा खेलकर्मीको उपस्थिति रहेको थियो। राखेपको सदस्य सचिव बर्खास्ती र नयाँ सदस्य सचिवको नियुक्तिको विषयमा सर्वोच्च अदालतमा परेको रिटको किनारा लगाउन सम्मानित अदालत समक्ष आग्रह गर्दै परिषदको काम कारबाही नियमित सुचारू राख्न सम्बन्धित निकायको ध्यानाकर्षण गर्न शान्तिपूर्ण विरोधको कार्यक्रम गर्ने गरिएको सङ्घले जनाएको छ। राखेपलाई अनिर्णयको बन्दी बनाएको र सरकारले पनि निकास नदिएकोले खेलकुद गतिविधि नै ठप्प भएकाले बाध्य भएर आन्दोलन गर्नु परेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष दीपक श्रेष्ठले जानकारी दिनुभयो। हैन अब हात बाँधेर बसिरहेको छ। अब एउटा अनिर्णयको बन्दी अनि त्यसपछि अर्को आएर चाहिँ नि सरकारले चाहिँ के पनि हामीलाई चाहिँ निकास नदिएको कारणले गर्दाखेरि खेलाडीहरूले प्रशिक्षण गरेर चाहिँ गेम खेल्न पाउने अवसर चाहिँ अहिले पाइरहेको छैन। अहिले नयाँ खेलाडीहरूले जुन खालको एउटा राष्ट्रिय प्रतियोगिता खेलेर आफ्नो प्रतिभा देखाउने त्यो राष्ट्रिय खेल पनि हुने सुनिश्चितता भएन। अनि सँगसँगै चाइनामा अहिले यही साल एसियन गेम हुँदैछ। त्यो एसियन गेमको तयारीको पनि के पनि बाटोहरू खुलेको छैन। कारण सदस्य सचिवको कार्यकारी प्रमुखको चाहिँ विवादको कारणले गर्दा यो भइरहेको छ। यसको कुराहरू अब हामीले सरसर्ती हेर्दाखेरि खेलकुद मन्त्री छ, सबैभन्दा ठुलो खेलकुद मन्त्री नै हो। खेलकुद मन्त्रीले नियुक्ति गरेको सदस्य सचिवको विवाद भइराख्दाखेरि अब हामी खेलाडीले हेर्दाखेरि ठुलो मान्छे हुँदा सानो मान्छे नहुँदाखेरि किन खेलकुद चल्दैन र भन्ने कुराहरू चाहिँ यहाँ उठिरहेको छ। त्यही भएर चाहिँ नि सबै खेलाडीले चाहिँ आफ्नो खेल चाहिँ खेल्न पाउँ हैन। यो जुन खालको एउटा बाधा अवरोध छ त्यसलाई चाहिँ पन्साएर हामी जुन ट्रेनिङहरू हामीले गरिरहेछौँ त्यसलाई चाहिँ नि आफ्नो प्रस्तुत गर्ने ठाउँ प्लेटफर्म चाहिँ हामीलाई बनाइदिनु हुन चाहिँ यो खेलाडीहरूले चाहिँ यो जुन खालको यो आजको साङ्केतिक विरोध भनौँ या चाहिँ साङ्केतिक यो प्रदर्शन गरेको छ। यही मूल कारण चाहिँ यही हो। सरकारले राखेपका तत्कालीन सदस्य सचिव रमेश सिलवाललाई गत कार्तिक 1 गते बर्खास्त गरेको थियो। यस्तै मन्त्री परिषदले गत मङ्सिर 13 गते टङ्कलाल घिसिङलाई सदस्य सचिव नियुक्त गरेको थियो। तर सिलवालले मन्त्री परिषदको निर्णय विरुद्ध मुद्दा दर्ता गरेका थिए। सर्वोच्चले सिलवालले दायर गरेको रिटमा पछिल्लो नियुक्ति कार्यान्वयन नगर्नु भन्दै अल्पकालीन अन्तरिम आदेश दिएको थियो। त्यसयता राखेपको काम प्रभावित हुँदै आएको छ। अब मौसम सम्बन्धी जानकारी। देशका धेरै ठाउँमा वर्षा भइरहेको छ। लुम्बिनी प्रदेशका अधिकांश क्षेत्रमा वर्षा भइरहेको छ। नेपालगञ्जमा पनि आज बिहान हुरी बतासहित असिना परेको छ। यो पटकको हिउँदे वर्षामा असिना परेको पहिलो पटक हो। हिजोदेखि मौसममा आएको अचानकको परिवर्तनले चिसो ह्वात्तै बढेको छ। यस्तै सुदूरपश्चिम र कर्णाली प्रदेशका उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपात भइरहेको छ। मौसमविद सजिना साकेका अनुसार बिहिबार केही ठाउँमा मेघ गर्जन र चट्याङ समेत पर्नेछ। बिहिबार राति पनि देशका धेरै ठाउँमा पानी पर्ने अनुमान गरिएको छ। भोलि पनि देशभर वर्षा र हिमपातको सम्भावना छ। भोलि देशभरको मौसम सामान्यदेखि पूर्ण बदली भई धेरै ठाउँमा पानी पर्ने मौसमविदले बताएका छन्। मौसमविदका अनुसार पर्सि शनिबार पनि केही ठाउँमा वर्षा हुनेछ। आइतबारदेखि भने मौसम खोल्दै जाने मौसमविद साक्यले जानकारी दिनुभयो। अहिले देशभर पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव परेको छ। यही प्रणालीको कारण मौसम बदली भई वर्षा र हिमपात भइरहेको छ। मौसम सम्बन्धी समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। जी नेपाल न्युजमा अब एकैछिन विश्राम अगाडि मुख्य समाचारका शीर्षकहरू। नेपाली काङ्ग्रेसले सभामुख अग्निप्रसाद सापकोटामाथि महाअभियोगको प्रस्ताव ल्याए। साथै उप प्रधानमन्त्री रायमाझीको भनाई आगामी निर्वाचनमा पार्टीले कसैसँग पनि गठबन्धन नगर्ने जिकिर। मन्त्री परिषद विस्तारका लागि केन्द्रको निर्णय पर्खिँदै कर्णाली प्रदेश। समयमै मन्त्री परिषद विस्तार नहुँदा प्रदेशमा 5 मन्त्रालय मन्त्रीविहीन। राष्ट्र बैङ्कले बैंकसँग माग्यो 7 लाखभन्दा बढीको कारोबार विवरण। भर्चुअल करेन्सीमा लगानी नगर्न राष्ट्र बैङ्कको चेतावनी।
अमेरिकाले युरोपमा थप 2000 सेना पठाउने, राजनीतिक समस्या समाधानको दायरा साँगुरो पारेको रुसका उपविदेश मन्त्री अलेक्जेन्डरको प्रतिक्रिया। र 3 खेलकुद सङ्घद्वारा बिहिबार शान्तिपूर्ण विरोध प्रदर्शन, खेलकुद खेलाडी र खेलकर्मीको भविष्यमा खेलवाड गर्न नहुने माग। हौस् त अहिलेको लागि जी नेपाल इस्ट न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल इस्ट टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै